Neha and welcome back to my channel. So, as for today's lagi free, mo Buddha Park aayeko chu. Buddha Park opposite madhe tapai euta market dekhnu huncha jasko naam chha Swoyambhu Mini Market ho. Aaj chha hamile market lai explore gardechhau. So, aba dherai ta bolde hamile shuru garchhau. Swoyambhu Mini Market Owner Lice, Tapehar Buddha Park, Isaia Pachi, Tapehar left hand side, go road Linu Hos. The road where the Tape straight on Uboy when the Tapele Afno right hand side, Mathe Swoyambhu Mini Market, Ratulo board the Kunza. Swoyambhu Mini Market Chine Bittike, Tapele Tehan, which away the Nasaknunza. First of all, Tapele Tehan Chine Bittike, Uratila Puzzle, Uratat Petty Puzzle the Kunza. तपाईं आफ्नो राइट वे लिनु भयो भने तपाईले त्यहाँ देख्न सक्नुहुन्छ कि त्यहाँ धेरै कपडा पसलहरू छन् अहिले जाडो चलिरहेकोले त्यहाँ तपाईले एकदम धेरै ज्याकेट्सहरुको हुड्सहरुको स्टकहरु देख्न सक्नुहुन्छ भिडियोमा देखिरहेको तपाईले ब्राउनिश येलो कलरको ज्याकेट चाहिँ 1200 को थियो जुन चाहिँ एकदम राम्रो क्वालिटीको थियो मैले जीन्स ज्याकेटहरु पनि एक्सप्लोर गरे र एकदम राम्रो क्वालिटीको जीन्सको ज्याकेट पनि एकदम राइट रेंजमा दिइराको थियो Jacket or go price ko kura garnu ho bhane the price was literally very reasonable. Jacket or bahek t-shirt, hoods, joggers or go rate pani ekdam reasonable nai bhaniraheko thie. The first lane ko kapra pasal or go opposite ma bhane kapra pasal or ne tapaile pauna saknuhuncha. यहाँ तपाईले केटाहरुको लागि स्यान्डो जर्सीज र ग्राफिक टी-शर्ट्सहरु पनि तन्ने भेराइटीमा पाउन सक्नुहुन्छ आफ्नो नाम जस्तै स्वयम्भू मिनी मार्केट चाहिँ एउटा एकदम सानो मार्केट हो जहाँ तपाईले धेरै जस्तो चाहिँ कपडाहरु पाउन सक्छ कुरा गर्नु हो भने सबै पसलहरुमा एकदम सिमिलर प्राइसहरु छ कसैले हल्का बेसी भन्छ भाइ कसैले हल्का कम केटाहरुको ज्याकेट्सहरु एक्सप्लोर गरिसकेपछि मैले केटीहरुको कपडाहरु पनि एक्सप्लोर गरे स्क्रीन में देखी रहा को व्हाइट कलर को फर जैकेट को प्राइस 1050 थियो भाई तो ब्लू कलर को जैकेट को प्राइस 1750 थियो तीस तो जैकेट सरूस शॉर्ट लेंथ को प्राइस बनी 1750 ने थियो तो मार्केट में से एउटा मात्र जूता पसल थियो र प्राइस सरू पनी इट वाज क्वाइट एक्सपेंसिव स्क्रीन में देखी रहा को तो आप अर्ली बूट सर को प्राइस 1800 देखी 2500 सामा को थियो तर त्यो बाहेक स्पोर्ट्स शूजहरुको कुरा गर्नु हो भने तिनीहरु चाहिँ एभरेज रेटकै थियो त्यो मार्केटमा अझै अगाडि बढ्दै जाँदा हामीले धेरै जस्तो कपडा पसलहरु नै देख्यौं तर धेरै जस्तो पसलहरुमा स्कार्फहरु पनि भएकोले मैले स्कार्फ मोजाहरुको प्राइस पनि बुझे स्कार्फहरुको प्राइस चाहिँ एकदमै एक्सपेन्सिभ थियो त्यही भएर म त्यो चाहिँ रिकमेन्ड गर्दिन मार्केट को एन्ड तिर पुग्दा चाहिँ तपाईले एउटा ब्याग पसल देख्नुहुन्छ ब्याग पसल चाहिँ मलाई एकदमै मन पर्यो त्यहाँ हरेक खालको ब्यागहरु थियो अनि प्राइसहरु पनि त्यो दाइले एकदमै रिजनेबल भन्दै थियो दुई देखि तीन पीस हुने ब्यागहरुको सेटको प्राइस 1250 भन्दै थियो व्हिच आई थॉट वाज वेरी गुड अदर देन दैट मैले अहिले चलिरहेको टोट ब्याग्सहरु पनि एक्सप्लोर गरे जसको प्राइस चाहिँ 500 र 600 थियो जुन चाहिँ डिस्काउन्ट गरेर द शॉपकीपर वाज विलिङ टु गिव इट फर 400 रुपीस यसमा कलर अप्सन्सहरु पनि धेरै थियो अनि क्वालिटी पनि एकदम राम्रो थियो
म त्यो ब्यागकै पसलको छेउमा एउटा घडी पसल अर्चसमा पसल तपाईँले देख्न सक्नुहुन्छ जसमा प्राइसहरू चाहिँ ठिक ठिकै अरू क्वाइट एक्सपेन्सिभै भन्न मिल्छ। अल इन अल हामी भन्न सक्छौँ कि यस्तो मिनी मार्केटहरूको कन्सेप्ट चाहिँ एकदम नयाँ छ नेपाल मार्केटको लागि। However, reasonable price में दीनु हो बने, it can be quite successful. Hope you guys like my video and if you did, then don't forget to give my video a big fat thumbs up and to subscribe to my channel. See you in my next video. Till then, goodbye.